हेलो गाइस, आज गीत लेसन चाहिँ गीतको नाम चाहिँ स्टिल माई गर्ल भन्ने गीतको बाई वान डीको चाहिँ यो गीत चाहिँ तपाईँलाई आजको चाहिँ स्टार्टिङको पियानोको एउटा इन्ट्रो पार्ट अनि यसको रिदम प्याटर्न कस्तो स्ट्रिङ प्याटर्न कस्तो हुन्छ त्यो म भन्छु है कर्सहरू के छ थर्ड फ्रेटमा क्यापो लगाउने क्यापो चाहिँ किन लाग्छ मैले भन्दाखेरि क्यापो लगाएँ चाहिँ मैले एउटा फिलअप दिनु सक्छु यसरी यो चाहिँ राम्रो सुनिन्छ त्यही भएर मैले क्यापो थर्ड फ्रेटमा लगाएको है सो गीतको स्केल जी मेजर अनि स्टार्टिङमा यही इन्ट्रो पियानोको यसरी बज्छ इम्पोर्टेन्ट यसलाई कसरी गर्ने इन्टर स्टार्टिङको इन्ट्रो पार्टलाई चाहिँ जी मेजर के समात्ने सिक्स स्ट्रिङको सिक्स फ्रेटमा रुट नोट अनि यसमा पिकिङ गर्ने पहिला सिक्स थ्री टूसँगै पिकिङ गर्ने यो फर्स्ट सेकेन्ड स्ट्रिङको फोर्थ फ्रेटमा राखेर थ्री टूसँगै पिक गर्ने फेरि सिक्स फेरि थ्री टूसँगै ओपन गर्ने फेरि सिक्स थर्ड स्ट्रिङको फाइभमा राख्ने यसरी फेरि सिक्स फेरि थ्री टूसँगै पिक गर्ने फेरि सिक्स अब फेरि थर्ड स्ट्रिङको फिफ्थ फ्रेटमा पुल अप गरिदिने सो के गर्छ जीमा मजाले हेर्नुहोस् सिक्स थ्री टूसँगै पिक फेरि सिक्स फेरि ओपन थ्री टूसँगै फेरि सिक्स थर्ड स्ट्रिङको फाइभ फेरि सिक्स थ्री टूसँगै ओपन पिक गर्ने फेरि सिक्स फेरि थ्रीमा थर्ड स्ट्रिङ फिफ्थ फ्रेटमा पुल अप गरिदिनुहोस् यस्तो हुन्छ है गर्दैन रिपिट गर्ने दुईचोटि फेरि यसकै तल सी मेजर पनि टाकटुक सेम छ तर हामी फाइभ मात्रै एड गर्ने स्ट्रिङ है भनेपछि त्यही समाते सिक्स स्ट्रिङको फिफ्थ स्ट्रिङको सिक्स फ्रेटमा समाते सी मेजरमा जान्छ यो चाहिँ अब यसमा हामी अघि जस्तो सिक्स गर्दै थियो यसमा चाहिँ हामी फाइभले एड गर्ने भनेपछि फाइभ बजाउने अनि थ्री टू अघि यसै पिक गर्ने सँगै यो सेकेन्ड स्ट्रिङको फोर्थ फ्रेटमा राखेर थ्री टूसँगै पिक गर्ने फेरि फाइभ थ्री टूसँगै पिक गरेर ओपन फेरि फाइभ थर्ड स्ट्रिङको फिफ्थ फेरि फाइभ फेरि थ्री टूसँगै ओपन पिकिङ गर्ने फेरि फाइभ थर्ड स्ट्रिङको फिफ्थ फ्रेटमा पुल अप गरिदिने सेम अलमोस्ट जीको यस्तै छ है सो यस्तो हुन्छ फाइभ थ्री टूसँगै पिक फेरि फाइभ थ्री टूसँगै ओपन फेरि फाइभ फेरि थ्री टू सरी थ्रीको थर्ड स्ट्रिङको फिफ्थ फेरि फाइभ थ्री टूसँगै ओपन फेरि फाइभ अनि पुल अप गरिदिने सो यस्तो हुन्छ रिपिट गर्ने दुईचोटि है सो जी र सीमा दुईचोटि रिपिट गर्ने स्टार्टिङको इन्ट्रो पार्टको त्यसरी बस्छ यसै पनि एकदम राम्रो सुनिन्छ प्र्याक्टिस पनि राम्रो छ है अनि अब स्टार्टिङको वर्समा चाहिँ एउटा ट्रिकी रिदम गइरहेको छ त्यहाँ चाहिँ सिबी माई क्विनको वर्समा चाहिँ त्यो वर्सहरू मजाले गऱ्यो भने चाहिँ लास्टको टाकटुक सेम जस्तो छ सो म गरेर देखाउँछु है सिबी माई क्विन सिन्स वी वर 16 वी वान्ट द सेम थिङ वी ड्रीम द सेम ट्रिक चाहिँ एकदम इम्पोर्टेन्ट छ यसरी यो रिदम चाहिँ एकदम ट्रिक यसमा चाहिँ हामी कता चाहिँ एप्लाई गर्ने भन्छ रिदम प्याटर्न भन्छु म डाउन डाउन अप डाउन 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 अप त्यसपछि डाउन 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 अप यो चाहिँ मजाले याद गर्नुहोस् है फेरि एकचोटि भन्छु म डाउन डाउन अप डाउन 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 अप त्यसपछि फेरि डाउन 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 अप यो चाहिँ फर्स्टको पहिला एप्लाई गर्ने ब्रेक डाउन एकदम ट्रिकी छ यो चाहिँ सो अब यसलाई रिदम हामी कहाँ एप्लाई गर्ने सिबी माई माई जहिले हुन्छ माईमा चाहिँ हामी रिदम स्टार्टिङ गर्ने यसरी सिबी माई सिन्स वी वर 16 वी वान्ट द सेम थिङ वी ड्रीम द सेम थिङ सो इट्स ऑल राइट भन्छ त्यहाँ चाहिँ जस्तो मैले सीमा सिकाएको तपाईँले त्यसरी एप्लाई गर्ने सीमा बजाउने त्यसपछि अर्को लाइन सेम नै हुन्छ जी मेजर समातेर चाहिँ त्यही गर्ने डाउन डाउन अप डाउन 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 अप डाउन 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 अप गर्ने त्यो सीमा त्यही फिलअप गरिदिने बस यसरी गरिदिनुहोस् लाइन जस्तो हुन्छ है स्टार्टिङको वर्स पार्ट सकिन्छ आफू त्यहाँ चाहिँ नाइन होरनले एउटा गरेछ ए मानेर बजाउने सिङ्गल स्ट्रम आई नो आई नो सी मेजर कर्ड आई नो फर श्योर अब चाहिँ कोरस हुन्छ कोरसमा हामी जस्तो मैले स्टार्टिङमा इन्ट्रो सिकाएको त्यसलाई एप्लाई गर्नु चाहिँ एकदम राम्रो सुन्छ यसरी
यसरी र सी दुईचोटि स्टार्टिङको इन्ट्रो फिलअपलाई एड गर्ने कोरसमा यसरी. यसरी गर्ने अगाडि हमिङमा पनि जी र सीमा यहाँसम्म सकिन्छ. त्यसपछि जस्तो मैले तपाईँलाई स्टार्टिङमा सिकाएको रिदम, त्यसपछि यो जस्तो मैले सिकाएको तपाईँलाई भर्खर कोरस पार्ट टाक्टुक सेम गर्ने, अगाडिको लाइनतिर कहीँ पनि सिफ्ट नगर्ने, लास्टमा एउटा हेयर स्टाइलले चाहिँ एउटा लास्टमा एउटा गरिरहेको छ त्यो लाइन जस्तो छ है. अब यहाँ मात्रै चिन्दैछ, यसमा के गर्ने कर्ड चाहिँ अब यही मानव सिङ्गल स्ट्रम गर्ने सी मेजर कर्ड, That I never let it down before. D major chord. C knows. The C major chord. That I never gonna let another take a loving friend now. Goodness. So, my key go chord say A minor, C major, D major, or C major. Mati go raha chahi sare. C knows. That I never let it down before. She knows that I'm never gonna let another take a family now. Goodness. So, like, yeah, some say A minor, C major, D major, or C major. Bozone. This is the free starting chorus. I mean, apply garni, fill up part. Everybody wants to steal my girl. Everyone wants to take her heart away. Couple billion in the whole wide world. जस्तो मैले तपाईँलाई स्टार्टिङमा सिकाएको त्यो चाहिँ इम्पोर्टेन्ट छ, त्यो चाहिँ मजाले प्र्याक्टिस गर्नुहोस्, लास्टमा टाक्टो सेम जस्तै गइरहेको छ है. इफ तर रिदम पनि बजाउन सक्नुहुन्छ जी मेजर र सी एट नाइन कर्ड मात्र, डाउन डाउन अप अप डाउन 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 अप डाउन डाउन अप अप डाउन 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 अप गरेर रिदम पनि बजाउन सक्नुहुन्छ जी र सी एट नाइन कर्डमा. सो यही थियो आज गिटारलेसनमा सजिलो पारा सिकाइदिएको, सो मजाले प्र्याक्टिस गर्नुहोस् होला. टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ, अनसब्सक्राइब गर्ने एकदम नबिर्सिनु होला है.